अगाडि पाउनु पर्छ भन्छ नि हजुर फाल्टो त दुई तिन महिना अगाडि हुन्छ अब एकदम चाहिँ यति मेहनत मेहनत गरेर बिरुवालाई टाउको पनि दुख्दैन मजाले हजुर त्यहाँ मिलाइसक्यो साथीहरूले हाल्नु नि माटो हाल्नु रमेश यहाँ बल बल यता देव शान्ति अन्तरिक्ष शान्ति भन्दै न्यून बहादुर न्यो बहादुर महर्जनजी योगदानलाई अगाडि बढाउने यस कार्यक्रमले यस क्षेत्र जुन बेलामा हाम्रो जलविनायक सामुदायिक वनले यो क्षेत्रमा काम गर्ने चुभा त्यति टाढा लाग्ने यो क्षेत्र हाम्रो एउटा भएको हुनाले धार्मिक ठाउँ भएको हुनाले यसलाई केही गर्नुपर्छ भनेर हामी र त्यसै गरी मञ्जुश्रीले काटेको गल्छी विश्व सामु परिचित ठाउँ नै क्षेत्रका जनताले देख्यौँ र त्यो त्यो सपना मुताबिक आज यो थोरै भेरी बोलिदिनुहोस् तपाईँले केही छैन को लागि खास गरी यो कार्यक्रमलाई अझ भव्यताका साथ लान सकिन्थ्यो कोभिड-19 हाम्रो अर्थतन्त्रलाई नराम्ररी धक्का दिएको छ किन भन्दा चाहिँ लागत सहभागिताको आधारमा हामीले एउटा चाहिँ कार्यक्रमहरू ल्याएका छौँ आर्थिक पाटोसँग आर्थिक वृद्धि विकाससँग यसको जीवनस्तर यहाँको भने नाममा एउटा विकासमा अगाडि जान्छ भनेर